नमस्कार दर्शक वृन्द स्वागत छ शुभकामना अनलाइन टिभीमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूसँग आज विशेष जानकारीमूलक सपनाको फल लिएर आएको छु दर्शकवृन्द आजको विषय रहेको छ सपनामा पैसा भेट्नुले के सङ्केत गर्छ सपनामा कागजको नोट भेटिए के हुन्छ सपनामा चिल्लर पैसा भेटिए के हुन्छ पैसा कसैलाई दिएको सपना देखे के हुन्छ यो विषयमा विविध कुराहरूमा पैसा सम्बन्धी रहेर रहे म सपनाको फलको बारेमा जानकारी दिन गइरहेको छु दर्शकबिन विषय प्रवेश गर्नु अगाडि यदि तपाईँले हाम्रो शुभकामना अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्न र सपनाको फल हेर्न हाम्रो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक कमेन्ट र सेयर पनि गर्न सक्नु हुनेछ आज म तपाईँहरू सामु सपनाको फलमध्ये सपनामा पैसा भेटिनुले के सङ्केत गर्छ यो विषयमा चर्चा गर्न गइरहेको छु दर्शकवृन्द सपना किन देखिन्छ के कारण देखिन्छ र नराम्रो सपना देखियो भने के उपाय गर्ने र रा राम्रो सपना कस्तो सपना अरूलाई सुनाउनुहुन्न यो विषयमा पनि म तपाईँहरू सामु जानकारी दिँदै आइरहेको छु त्यसैले यो विषयमा आज तपाईँहरू सामु म तपाईँहरूको समय लिएर तपाईँहरूको समय बर्बाद गर्न चाहन्न त्यसैले आज हामी डाइरेक्ट विषयवस्तुतर्फ प्रवेश गरौँ दर्शकवृन्द सपनामा पैसा कागजको नोट देख्नुभयो भने यसले के सङ्केत गरिरहेको हुन्छ त सपनामा यदि तपाईँले कागजको नोट मात्र देख्नुभयो ठुला ठुला नोट देख्नुभयो भने यसले तपाईँको आर्थिक अभिवृद्धि हुँदैछ भन्ने सङ्केत गरिरहेको हुन्छ दर्शकवृन्द सपनामा यदि तपाईँले कसैलाई पैसा दिएको सपना देख्नुभयो आफ्नो हातबाट कसैलाई पैसा दिएको सपना देख्नुभयो भने तपाईँको जति ऋण थियो ती ऋणबाट तपाईँ मुक्त हुनुहुँदैछ भन्ने सङ्केत रहेको छ दिएको सपना देख्नु एकदम राम्रो मानिन्छ दर्शकवृन्द सपनामा अब तपाईँले चिल्लर सिक्का मात्र देख्नुभयो सिक्का चिल्लर पैसा मात्र देख्नुभयो मा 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 भने यसले के सङ्केत गर्दछ भने तपाईँको आर्थिकमा केही सङ्कट केही दरिद्रता पर्नेहरू आउँदैछ भन्ने सङ्केत रहेको छ त्यसैले सपनामा चिल्लर देख्नु राम्रो मानिँदैन दर्शकवृन्द सपनामा आफूभन्दा ठुलाले पैसा दिएको सपना देख्नुभयो तपाईँभन्दा ठुलो व्यक्ति हुनुहुन्छ र उहाँले तपाईँलाई पैसा दिँदै गरेको सपना देख्नुभयो भने तपाईँको यो सपनाले व्यवसायमा तपाईँ मेहनत गरिराख्नु भएको छ भने त्यसको अभिवृद्धि हुन सक्ने सङ्केत दिएको हुन्छ त्यसैले सपनामा ठुला व्यक्तिले सप पैसा दिएको पनि राम्रो रहेको छ हिँड्दा हिँड्दै तपाईँले सपनामा पैसा भेट्नुभयो हिँड्दा हिँड्दै सपनामा पैसा भेट्नुभयो भने यसको सङ्केत के रहेको छ सपनामा हिँड्दा हिँड्दै पैसा भेट्नु धन प्राप्तिको सङ्केत मान्न सकिन्छ तपाईँले कुनै गोप्य धन अथवा कुनै धन तपाईँको वृद्धि हुँदैछ कुनै धन प्राप्त गर्दै हुनुहुन्छ भन्ने सङ्केत रहेको छ त्यसैले सपनामा हिँड्दा हिँड्दै पैसा भेट्नु एकदम राम्रो मानिन्छ दर्शकवृन्द सपनामा अरूबाट पैसा लिएको सपना देख्नुभयो आफूभन्दा सानो मान्छे वा कसैबाट तपाईँले ऋण लिएको सपना देख्नुभयो भने तपाईँको ऋण नै बढ्ने हो यो चाहिँ राम्रो मानिँदैन सपनामा अरूबाट पैसा लिएको सपना राम्रो मानिँदैन दर्शकवृन्द तपाईँले सपनामा कुनै माग्ने मान्छेलाई अथवा कुनै जोगीलाई पैसा दिएको सपना देख्नुभयो आफ्नो हातबाट माग्ने जोगीलाई अथवा दिखना माग्ने मान्छेलाई पैसा दिएको सपना देख्नुभयो भने चाहिँ यो सपनाले तपाईँको धन सम्पत्तिमा वृद्धि हुने सङ्केत रहेको छ विपनामा यदि तपाईँले सिक्का भेट्नुभयो भने आर्थिक अभिवृद्धि हुन सक्ने सङ्केत रहेको छ सपनामा चिल्लर सिक्का भेट्नु राम्रो होइन तर विपनामा तपाईँ हिँड्दा हिँड्दै चिल्लर सिक्का पैसा कतै बाटोमा भेट्नु हुन्छ भने चाहिँ यो एकदम राम्रो मानिन्छ चिल्लर पैसा मा विपनामा भेटिहाल्नुभयो भने त्यसलाई कुनै तपाईँको ढुकुटीमा अथवा कुनै आर्थिक राख्ने ठाउँमा राख्नुभयो भने तपाईँको धन सम्पत्तिमा वृद्धि हुन सक्ने सङ्केत रहेको छ त्यस्तै ते, तपाईँलाई कसैले ठुलो महात्मा मान्छेले महात्माले अथवा ठुलो सन्तले पैसा दिएको सपना देख्नुभयो यो पनि एकदम राम्रो आशीर्वादको रूपमा मानिन्छ तपाईँको धन सम्पत्तिमा वृद्धि हुने सङ्केत रहेको छ महात्मा सन्तहरूले तपाईँलाई दिएको पैसा पैसा दिएको सपना देख्नु पनि एकदम राम्रो मानिन्छ दर्शकवृन्द अब तपाईँले तुलादान वा पैसा दान गरेको सपना देख्नुभयो सपनामा यो के नराम्रो हो त अवश्य होइन तपाईँले पैसा दान गरेको सपना देख्नुभयो भने चाहिँ तपाईँको धन सम्पत्ति अचानक वृद्धि हुँदैछ भन्ने सङ्केत रहेको छ दर्शकवृन्द अब तपाईँलाई सपनामा तपाईँका पूर्वज पितृहरू जुन चाहिँ स्वर्गवास वा वैकुण्ठवास भइसक्नु भएको छ उहाँ पितृहरूले सपनामा तपाईँलाई पैसा दिँदै हुनुहुन्छ के यो नराम्रो हो अवश्य होइन यो एकदम राम्रो सपना मानिन्छ यो पनि आशीर्वादको रूपमा लिने हुँदाखेरि तपाईँको धन सम्पत्तिको अभिवृद्धिमा वृद्धिमा यसले राम्रो सङ्केत गरिरहेको हुन्छ सपनामा पितृले पैसा दिनु पनि एकदम राम्रो मानिन्छ दर्शकवृन्द हामी सपनामा पैसा देख्छौँ वा पैसा विपनामा चिल्लर सिक्काहरू भेट्छौँ वा कागजको नोट भेट्छौँ यस्तो सपना वा विपनाको कुराहरूमा विशेष गरेर विपनामा तपाईँले ठुलो बन्डल पैसा कागजको नोट भेट्दै हुनुहुन्छ भने त तपाईँको मनले के भन्छ त्यो बेग्लै कुरा हो तपाईँको इमान्दारिताले त्यो मान्छे कसको पैसा हो त्यसलाई फिर्ता गर्नु एकदम राम्रो मानिन्छ भने एक दुई रुपियाँको पैसाको चिल्लर भेट्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँले राख्दा पनि हुन्छ यो कानुनी रूपमा यसलाई केही गलत मानिँदैन एक दुई रुपियाँको चिल्लर भेट्नुभयो भने तपाईँले यसलाई राम्रोसँग राख्नुहोस् विपनामा र सपनामा चिल्लर पैसा भेट्नु चाहिँ राम्रो होइन यिनै यिनै सपना सम्बन्धी पैसा सम्बन्धी सपनाहरूको बारेमा आज मैले प्रस्तुत गरेँ कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला र मनपर्छ भने अरूलाई सेयर गरेर अझ अरूलाई पनि सुनाउन सक्नुहुनेछ आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी विद्यालय जान्छु जय श्री राम जय श्री राधे